प्रिटी बोर्ड होइन भित्र इन्डोर काम गरेर अनि यो एपी धिलोनको विथ यु भन्ने गीतमा चाहिँ साह्रै भिडियो बनाउनु मन थियो भिन्टेज क्यामेरा यासिका बोकेर अनि खाली पनि भएको बेला त्यही के बस्नु भनेर अनि लोकेसन चाहिँ बिराट पोखरमा हेरौँ लेट्स सी इट अल डिपेन्ड्स अन आवर सिनेमेटोग्राफर पिओपी आजको डाइरेक्टर फोटोग्राफर सिनेमेटोग्राफर दामी हुन्छ नि भाइ होइन आजको मेरो गर्लफ्रेन्ड मोडल के छ काका के भयो मजाले हेर्नुभयो त राम्रो छ ठिक छ अल गुड भवाल फाइनली एराइभ हाम्रो डेस्टिनेसनमा र यहाँ चाहिँ यो क्यामेरासँग चाहिँ के कन्सेप्ट लगाएर दामी खिचौँ भनेको हेरौँ कस्तो हुन्छ टिमन मगरले डिओपी गर्छ अब चाहिँ टिमन मगरको डिओपी हेर्छु म टिमन मगर कहाँबाट सुरु गर्ने हुन्छ म चाहिँ भिडियो गएको ओके अब दामी रहेछ हावा त हावा मौसमले ओभर सबर गरिरहेछ हामीलाई होइन अब के भन्छ हेरौँ हेरौँ म त त्यही भन्छु जहिले पनि लेट्स सी द रिजल्ट हेर्सम हेलो गाइस हजुर अँ है फेमा पनि हिँड्दै आउनु सर म त्यही सोचेको हिँड्दै हिँड्दै क्या एन्ड हियर्स द सनी डे अघिसम्म हल्का क्लाउड लागिरहेको थियो क्लाउडी डे भइरहेको थियो अहिले सनी डे भइसक्यो यो पनि क्लाउडी डे हो भन्छ तर सन घाम नआएर सनी डे भन्छ यसलाई चाहिँ फेरि सक्दैन हाम्रो नेक्स्ट पोजिसन इज क्यामेरा आएर एन्ड ऱ्याप अप धेरै होइन हामीलाई 20 सेकेन्ड 25-30 सेकेन्डको फुटेज चाहिएको थियो पुग्छ होला भाइ होइन पुग्छ हामीले यहाँ खिच्यौँ यहाँ चाहिँ अलिकति के अरे स्टप मोसन अब एडिटमा भर पर्छ होइन त्यो कुरा चाहिँ फेरि अब डु द्याट त्यहाँ खिच्यौँ एउटा एउटा बिच बाटोमा पुग्छ अनि चटपटे त अस्ति हुन्छ त्यसो नगरौँ बुझ्दैन कि ठिकै भयो टाइम यसरी खप्दै गरेको ठिक्क फर्किँदै थियौँ अनि धानबारी ठिक्क देखेँ क्या यहाँ सर्ट दामी आउँछ जस्तो लाग्यो क्या क्यामेरासँग है म चाहिँ धानबारीको बिचमा उभिन्छु टिमले खिच्छ राम्रै आउँछ होला सायद लेट्स सी मलाई खिच्नु चाहिँ मन लागेको थियो क्या धानबारीको बिचमा उभिएर क्लट चाहिँ लेट्स सी तर यहाँ सर्पले टुक्छ होला भाइ भाइ ओभर साइकल आएको हो त सर्प हुँदैन नि यहाँसम्म चाहिँ जान्छु नि त म ल
कस्तो साइकल आयो क्या हिँड्नु हुन्छ यसले सेल्फी खिच्दै हिँड्छु नि म यसले सेल्फी खिच्दै हिँड्छु ल सुट टाइम ल ह्याभिङ गुड टाइम ह्याभिङ गुड टाइम भन्दा नि अलिकति कस्तो डर लागिरहेछ सर्पको ठाउँ चाहिँ दामी छ मजा आयो फर्स्ट एक्टिङ तर अलिकति डाइरेक्टर राम्रो भएर डाइरेक्टर कोजी भएर होला मलाई त दामी लाग्यो मजा लाग्यो डिओपी यस्तो भएर के सोचेर आएको खासै एपी ढिलोमा गीतमा बनाऊँ भनेर आएको थियौँ अलिक इमोसनल सिन्सहरू अलिकति ज्यादा भयो रे हाम्रो डिओपीले भन्नुभएको दाइ त्यो गीत चाहिँ क्यान्सल गर्नुपर्छ हामीले वी सुड गो फर अनदर सङ किनकि त्यो खालको रमाइलो पनि थिएन क्या हाम्रोमा जस्ट सिनहरू राम्रो थियो अगाडिसम्म लडी भएर अलिकति राम्रो देखिरहेको थियो सिनहरू पनि टक्क इमोसनल खालको देखिरहेको थियो अनि अब दाइले त्यसमा गर्नु खिच्नु त खिच्यौँ र यसो हेर्दाखेरि त भिडियोहरू हेर्दा चाहिँ अब अलिकति इमोसनल खालकै छ लेट्स फाइन्ड लेट्स सी लेट्स फाइन्ड लेट्स होप फर द बेस्ट विन यु गो फर ड्रामेटिक सिनेमेटिक सर्ट्स बस्दैन यसरी बस्नु पनि मेरो हातमा यस्तो गर्दा यस्तो गर्दा दाइ भएर तर मजा कस्तो के सोचेर आएको के भयो तर दामी भयो कि दामी लाग्यो तिम्रो कस्तो भयो दामी लाग्यो मलाई पनि मौसमले पनि दामी देख्छ साथ दिएको हाम्रो हामीलाई मौसमले जब साथ दिएको हो क्या यो हो नि त पानीको सर्ट पनि भयो घामको सर्ट पनि भयो सो वी टुक एभ्री पोसिबल सर्ट वी कुड फर एभ्री सिन्स गुड बाई विराट पोखर चेक हुँदैछ म यहाँ फेरि कुरा गरौँ विराट पोखर भनेको together we'll get through